I want to go in the next round and cook for the chef table. That's a lifetime opportunity. So my finger crossed, let's see. Chef going through to final four is अन्तर्राष्ट्रिय स्तरमै प्रतिष्ठित बीबीसी मास्टर सेफ प्रोफेसनल युके 2020 सेफ सन्तोष शाह शीर्ष टप चारमा प्रवेश गरेका छन्। फाइनल राउन्डको पहिलो चरणबाट अघि बढ्दै उनी टप चारमा पुग्न सफल भएका हुन्। आजको श्रृङ्खलाको इन्भेन्सन राउन्डमा सन्तोष शाहले डिजर्टका रूपमा कोदाको खिर बनाएका थिए। नेपाली खाना मात्रै नभएर उनीले नेपाली खानाको इन्ग्रिडियन्ट समेत चिनाउने लक्ष्यको साथमा कोदाको खिरसँगै आँपको कुल्फी र नेपालको तराईमा प्रचलित आँपको अमौरा पनि बनाएका थिए। त्यस्तै उनले आज निर्णायकको आग्रहमा खराएको फ्रेन्च क्लासिकल डिसलाई नेपाली भुटानी शैलीमा प्रस्तुत समेत गरेका थिए। त्यस्तै भोलि बुधबार बेलुका हुने अर्को चरणबाट तिनजना प्रतिस्पर्धी फाइनल लिस्टको अन्तिम प्रतिस्पर्धामा छनौट हुनेछन्। यो संस्करणमा सन्तोष शाहले आफ्नो पाककला मार्फत आफूलाई अब्बल र सर्वश्रेष्ठ रूपमा प्रस्तुत गर्न सफल भइरहेका छन्। सन्तोष शाहले भोलि मास्टर सेफ युकेको मञ्चमा नेपाली ढाका टोपी समेत लगाउने छन्। हामीले तपाईँलाई सन्तोष शाहको मास्टर सेफको यात्राको सम्पूर्ण जानकारी दिइरहेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथै तपाईँको बाँकी समय शुभ रहोस्, शुभ पल, शुभ समय।